स्क्रिनमा देख्दै हुनुहुन्छ विभिन्न प्रकारको चाहिँ एआई जेनेरेटेड फोटोहरू रहेको छ जुन कि सोशल मिडियामा एकदमै भाइरल भइरहेको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न प्रकारको एआई जेनेरेटेड फोटोहरू जुन कि मैले आफैले जेनेरेट गरेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ अरू फोटोहरू पनि धेरै भाइरल भइरहेको छ सोशल मिडियामा। तर अब चाहिँ यो फोटोलाई तपाईले कसरी बनाउन सक्नुहुन्छ देख्न सक्नुहुन्छ एकदमै आफ्नै तरिकाबाट तपाईले देख्न सक्नुहुन्छ एकदमै फरक तरिका रहेको छ र धेरै राम्रो पनि रहेको छ। अब यो फोटोहरू एआईबाट कसरी तपाईले सजिलैसँग जेनेरेट गर्न सक्नुहुन्छ त्यो कुरा म देखाउन गइरहेको छु साथीहरु। यसको लागि सबभन्दा पहिले अब तपाईले के गर्नु होला भन्दाखेरि अब तपाईले प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईले प्ले स्टोरको सर्च बक्समा तपाईले बिङ जुन छ नि बिङ टाइप गर्नु होला र त्यसपछि गो गर्नु होला। गो गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो एप्लिकेसन रहेको छ बिङ हैन, च्याट विथ एआई एन्ड GPT-4 रहेको छ। यो बिङ यो कम्पनी रहेको छ माइक्रोसफ्ट कर्पोरेसन रहेको छ। माइक्रोसफ्ट कम्पनीको यो एप रहेको छ। यो एपले तपाईले गुगल प्ले स्टोरमा चाहिँ यहाँ सर्च गर्नु होला र त्यसपछि इन्स्टल गर्नु होला। साथीहरु मैले इन्स्टल गरिसकेको छु है। अब यो एप्लिकेसनलाई तपाईले इन्स्टल गरिसकेपछि ओपन गर्नु होला। ओपन गरिसकेपछि अब तपाईले आफ्नो जीमेल दिएर माइक्रोसफ्ट अकाउन्ट बनाउनु पर्ने हुन्छ। सजिलो रहेको छ। तपाईले त्यहाँ साइन अप गर्नु होला। साइन अप गरिसकेपछि जीमेल दिनु होला। जुन जीमेलबाट तपाईले साइन अप गर्नुहुन्छ पासवर्ड दिनु होला र त्यसपछि लगइन गरेर तपाईले अकाउन्ट बनाउनु होला र लगइन गरेर तपाईले यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ ओके, यहाँ देख्नुहुन्छ तलतिर विभिन्न प्रकारको ट्याब रहेको छ। अहिले हामी होम ट्याबमा छौं। त्यसै सेकेन्ड रहेको छ न्यूज, तपाई न्यूजमा आउन सक्नुहुन्छ यसरी चाहिँ। त्यसरी यहाँ बीचमा रहेको छ च्याट, तपाई च्याटमा आउन सक्नुहुन्छ। म ब्याक गर्छु यहाँ चाहिँ। त्यसपछि तपाई यहाँ ट्याब देख्न सक्नुहुन्छ, ट्याबमा आउनु होला र त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँ सबभन्दा लास्टमा एप्स रहेको छ। एप्समा आउनु होला। एप्समा आइसकेपछि अब तपाईले यहाँ विभिन्न प्रकारको फिचरहरू हेर्न सक्नुहुन्छ हैन। यस्तो प्रकारको इन्टरफेसमा तलतिर आउनु होला। यहाँ तपाई एक्सप्लोर भन्ने सेक्सनमा आउनु होला। एक्सप्लोर भन्ने सेक्सनमा आइसकेपछि तपाईले देख्न सक्नुहुन्छ विभिन्न प्रकारको एप्लिकेसन रहेको छ है। तपाईले युज गर्नु होला, हेर्नु होला। यहाँ चाहिँ डाइरेक्टमा देखाउन गएको छु। यहाँ इमेज क्रिएटर भनेर रहेको छ। इमेज क्रिएटरमा तपाईले यहाँ टच गर्नु होला। इमेज क्रिएटरमा टच गरिसकेपछि अब तपाईले यहाँ चाहिँ यो ओपन भएको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ ओके, यहाँ देख्न सक्नुहुन्छ ओपन भइसकेको छ माइक्रोसफ्ट बिङ इमेज क्रिएटर हैन। यहाँ देख्न सक्नुहुन्छ साथीहरु एक्सप्लोर आइडियाज हैन, विभिन्न प्रकारको आइडियाजहरु रहेको छ। तपाईले आइडिया यहाँबाट हेर्न सक्नुहुन्छ। यो फोटोहरु अलरेडी प्री यहाँ देख्न सक्नुहुन्छ जेनेरेटेड रहेको छ हैन। तलतिर पनि विभिन्न प्रकारको क्वेशन रहेको छ, हेर्नु होला। अब यहाँ चाहिँ यो एप्लिकेसनमा मैले यहाँ क्रिएसन्समा जान्छु। यो मेरो क्रिएसन रहेको छ साथीहरु। यहाँ देख्न सक्नुहुन्छ मैले धेरै प्रकारको फोटोहरु बनाइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रिसेन्टमा यो बनाएको छु। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले यहाँ मैले के भनेको छु हेर्नुस् है माथितिर। यहाँ चाहिँ अ स्मल बोय इज रनिङ क्यारिङ बिग मोमो इन हिज ह्यान्ड एन्ड देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो प्रकारको फोटो यहाँ जेनेरेट गरेर दिएको छ। 4वटा फोटो दिन्छ है। देख्न सक्नुहुन्छ यस्तो प्रकारको फोटो जेनेरेट दिन्छ हामीले जेनेरेट गरेर। त्यस्तै गर्न यहाँ देख्न सक्नुहुन्छ यो तलतिर अर्को पनि योभन्दा अगाडि जाउँ है। यसमा देख्न सक्नुहुन्छ यो 4वटा फोटो रहेको छ। मैले यहाँ के लेखेको थिएँ भन्दाखेरि अ ग्रुप अफ नेपाली पिपुल क्यारिङ नेपाली फ्ल्याग इन देयर ह्यान्ड्स अन द हिल। देख्न सक्नुहुन्छ है यस्तो 4वटा फोटो मलाई दिएको छ। यस्तै गर्न मैले धेरै जेनेरेट गरेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो पनि जेनेरेट गरेको छु, थुप्रो जेनेरेट गरेको छु। देख्न सक्नुहुन्छ सुरुमा मैले यहाँ जेनेरेट गरेको थिएँ यो चाहिँ साथीहरु। देख्न सक्नुहुन्छ यहाँ मैले के लेखेको थिएँ फार्मर इन फरेस्ट विथ काउज भनेर। अनि यहाँ 4वटा फोटो मलाई यो एआईले जेनेरेट गरेर दिएको थियो। देख्न सक्नुहुन्छ यहाँ चाहिँ है अ म्यान विथ काउ भनेर यहाँ चाहिँ यस्तो प्रकारको फोटोहरु जेनेरेट भएको छ। सो मैले लगभग यो एप्लिकेसनलाई चाहिँ 1 महिना चाहिँ बिफोर हैन भनौं न 1 महिना बितिसकेको छ। 1 महिना पहिला नै मैले यो चाहिँ एप्लिकेसनलाई इन्स्टल गरेको थिएँ र यो फोटोहरु बनाइरहेको थिएँ। तर सोशल मिडियामा चाहिँ भाइरल भयो। त्यतिबेला मैले भिडियो बनाएको थिएन। तर चाहिँ अब चाहिँ भिडियो बनाउनु पर्छ भनेर जस्तो मलाई लाग्यो। त्यसैले आज मैले भिडियो बनाएको छु र धेरैजना साथीहरुले कमेन्ट पनि गर्नुभयो हैन एआई जेनेरेटेड फोटो कसरी बनाउने भन्ने कुरामा है। अब चाहिँ हामीले यहाँ क्रिएट गर्नुपर्ने हुन्छ। नयाँ कसरी क्रिएट गर्ने भन्दाखेरि अब यहाँ चाहिँ तपाईलाई आइडिया लेख्नु पर्ने हुन्छ। म आइडिया लेख्न गइरहेको छु साथीहरु। म आइडिया के लेख्छु भने एकजना व्यक्ति चाहिँ नेपाली झण्डा लिएर माउन्टेनको टपमा बसिरहेको छ हैन। अब यहाँ म लेख्छु अ पर्सन हैन। यहाँ देख्न सक्नुहुन्छ अ पर्सन विथ अ नेपाली फ्ल्याग है, विथ अ नेपाली फ्ल्याग। तपाईले आइडिया गर्नु होला हैन। अ पर्सन विथ अ नेपाली फ्ल्याग हैन। त्यसपछि स्ट्यान्डिङ भन्नु है, स्ट्यान्डिङ द टप अफ माउन्ट एभरेस्ट है। माउन्ट यहाँ देख्न सक्नुहुन्छ माउन्ट, त्यसपछि
एभरेस्ट देख्न सक्नुहुन्छ। ओके, सो आइडिया मैले यहाँ लिएको छु अ पर्सन विथ अ नेपाली फ्ल्याग हैन, एकजना व्यक्ति नेपाली झण्डा लिएर स्ट्यान्डिङ अन द टप अफ द माउन्ट एभरेस्ट। माउन्ट एभरेस्टको माथिमा चाहिँ एकजना मानिस चाहिँ झण्डा लिएर उभिरहेको भनेर क्रिएटमा म यहाँ टच गर्छु। क्रिएटमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ जेनेरेट भइरहेको छ, क्रिएटिङ भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ क्रिएट हुँदैछ, केही क्षण हामीले वेट गर्नुपर्ने हुन्छ हामीले। सो तपाईले यहाँ चाहिँ आइडिया टाइप गर्नुहोला यो बक्समा र तपाईले क्रिएट गरिसकेपछि पक्कै पनि केही क्षणपछि चाहिँ यो एआईले तपाईले जुन आइडिया लेख्नु भएको छ बक्समा त्यो आइडिया अनुसारले यसले फोटो क्रिएट गरेर तपाईलाई दिन्छ। एकदमै राम्रो रहेको छ र धेरै क्लियर हुन्छ फोटो, धेरै असल पनि हुन्छ र हेर्नमा पनि राम्रो रहेको हुन्छ। यसरी तपाईले यो एप्लिकेसन जुन बिङ एप्लिकेसन रहेको छ देख्न सक्नुहुन्छ साथीहरु, एकदमै दामी 4वटा फोटो यहाँ दिइसकेको छ देख्न सक्नुहुन्छ। सो यसमा टच गर्नुहोला। टच गरिसकेपछि अब ठुलो रूपमा अलिकति देख्न सक्नुहुन्छ यहाँ चाहिँ हेर्नुस् है, यहाँ चाहिँ कस्तो राम्रो रहेको छ। मैले त्यही लेखेको थिएँ अ पर्सन विथ अ नेपाली फ्ल्याग हैन, स्ट्यान्डिङ अन द माउन्ट एभरेस्ट। सो आइडिया दिनु होला र आइडिया अनुसारले तपाईलाई देख्न सक्नुहुन्छ यो पनि एकदमै दामी रहेको छ है। अर्को हेरौँ हैन, यो पनि तेस्रो रहेको छ र चौथो रहेको छ। यो सबै एकदमै राम्रो रहेको छ साथीहरु। ओके, सो 4वटा रहेको छ, 2 3 4 हैन, सबै राम्रो रहेको छ। यो पनि धेरै राम्रो रहेको छ, एकदमै राम्रो रहेको साथीहरु। सो तपाईले यसरी चाहिँ तपाईले म यहाँ क्लोज गर्छु है। यसरी तपाईले यहाँ आइडिया टच गर्नु होला। आइडिया यहाँ यो बक्समा आइडिया दिनु होला र आइडिया दिइसकेपछि तपाईले क्रिएट बटनमा टच गर्नु होला। क्रिएट बटनमा टच गरेपछि 4वटा इमेज दिन्छ, तपाईले यहाँबाट अब डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यसलाई म टच गर्छु। डाउनलोड गर्नको लागि अब के गर्नुपर्ने हुन्छ भने मैले टच गरेँ। टच गरिसकेपछि तपाईले यहाँ अब ओपन गर्नु होला। ओपन गरेपछि यहाँ 3वटा डट रहेको छ, 3वटा डटमा टच गर्नु होला। यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोडमा टच गर्नु होला र सिम्पली तपाईले एकदमै अब आफ्नो मोबाइलको उसमा चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म देखाउन गएको छु साथीहरु। यहाँ माई फाइलमा जान्छु र यहाँ चाहिँ फोटोजमा जान्छु। देख्न सक्नुहुन्छ डाउनलोड भन्ने यहाँ बटन रहेको छ र यहाँ हेर्न सक्नुहुन्छ तपाईले एकदमै डाउनलोड गरिसकेको छु। यहाँ चाहिँ मेरो मोबाइल डिभाइसमा आइसकेको छ। ओके साथीहरु, त्यस्तै न अरु पनि मैले फोटोहरु डाउनलोड गरेको छु जुन देखिसक्नुभयो तपाईले। जस्तै यहाँ यो फोटो देख्न सक्नुहुन्छ, यो फोटो है, यहाँ यो फोटो पनि मैले यहीबाट नै जेनेरेट गरेको छु देख्न सक्नुहुन्छ। त्यस्तै नै यो फोटो पनि मैले जेनेरेट गरेको छु। सो बिङ एप्लिकेसन माइक्रोसफ्ट कम्पनीको रहेको छ। पक्कै पनि तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र ओपन गरेर तपाईले मजाले चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। यो बक्समा आफ्नो आइडिया दिनु होला, कस्तो प्रकारको फोटो तपाईले चाहनुहुन्छ हैन, एआईले जेनेरेट गरोस् भनेर। त्यति गरेर तपाईले क्रिएट बटनमा टच गरिसकेपछि तपाईले मजाले फोटोहरु देख्न सक्नुहुन्छ। मैले थुप्रै जेनेरेट गरेको छु, हेर्न सक्नुहुन्छ। मैले धेरै पहिलादेखि जेनेरेट गरिरहेको छु। म यहाँ एउटा सानो बच्चाको थियो हैन, मैले स्माइलिङ बेबी भनेको थिएँ। यहाँ हेर्नुस् है, लाफिङ बेबी भनेको थिएँ। यस्तो प्रकारको कस्तो राम्रो छ हैन। त्यस्तै गर्न अर्को पनि आइडियाहरु रहेको छ थुप्रो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि यहाँ चाहिँ यो हेर्नुस् है, यो हेर्नुस्। यसमा चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि एन अमेजिङ गर्ल रनिङ विथ अ बिग कप अफ टी इन अ पब्लिक प्लेसेस। यस्तो प्रकारको फोटो बनाइदियो। हेर्नुस् है, यस्तो प्रकारको फोटो एकदमै अचम्म रहेको छ हैन, एआई जेनेरेटेड। त्यस्तै गर्न यहाँ चाहिँ अर्को म देखाउन गएको छु यहाँलाई। जस्तै कि यो हेर्नुस् है, यहाँ मैले के भनेको थिएँ भन्दाखेरि यसमा है, यहाँ चाहिँ मैले के भनेको थिएँ भने नेपाली ओल्ड म्यान रनिङ विथ अ बिग कप अफ नेपाली टी इन पब्लिक प्लेस एन्ड अ क्राउड इज चेजिङ हिम। यहाँ यति भनेको थिएँ, मैले आइडिया दिएको थिएँ र त्यसपछि यहाँ चाहिँ यस्तो प्रकारको फोटोहरु हेर्नुस् है। ओल्ड म्यान चाहिँ एउटा चियाको भाँडो लिएर कुदिरहेको छ र यसको पछाडि पनि ग्रुप आइरहेको छ। यस्तो प्रकारको चीज एकदमै यो पनि दामी रहेको छ। देख्न सक्नुहुन्छ यस्तो प्रकारले तपाईले यहाँ चाहिँ यो एप्लिकेसनको माध्यमबाट तपाईले मजाले क्रिएट गर्न सक्नुहुन्छ आफ्नो अनुसारले। सो साथीहरु, यो भिडियो यहाँलाई कस्तो लाग्यो पक्कै पनि तपाईले आफ्नो विचार चाहिँ कमेन्टमा लेख्नु होला। यो भिडियोलाई लाइक गरिदिनु होला। त्यस्तै गरिकन यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नु होला र सब्स्क्राइब गरेर चाहिँ बेल बटन पनि थिच्नु होला। यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय शम्भो।